हेलो स्टुडेन्ट्स, क्वेसन नम्बर 1 बाट के सोधिएको छ भने विच अफ द फलोइङ इज अ करेक्ट फर्मुला फर क्यालकुलेटिङ रेडियस अफ गाइरेसन अफ अ रोटेटिङ अब्जेक्ट। हामीलाई के थाहा छ भने नि मुमेन्ट अफ इनर्सिया, कुनै पनि रोटेटिङ अब्जेक्टको मुमेन्ट अफ इनर्सियाको फर्मुला आई इक्वल्स टु एमके स्क्वायर हुन्छ होइन, जहाँ एम भनेको मास र के भनेको रेडियस अफ गाइरेसन हो। यो रेडियस अफ गाइरेसन भनेको नि यो के भनेको कस्तो ठाउँ हो त भन्दाखेरि यो चाहिँ it is the distance from the axis of rotation होइन to a point where the total mass of the body is supposed to be concentrated। भन्न खोजेको यो सपोज एउटा कुनै रिजिड बडी छ भने र यो रिजिड बडीको एउटा एक्सिस अफ रोटेसन मैले बनाइहाल्छु। ल यो एक्सिस अफ रोटेसन भयो, एक्सिस अफ रोटेसनको अबाउटमा यो रिजिड बडी घुमिरहेछ होइन। अनि यो के भनेको चाहिँ यस्तो डिस्टेन्स हो अरे, डिस्टेन्स है, यो के भनेको यस्तो डिस्टेन्स जहाँ चाहिँ यो होल बडीको चाहिँ मास कन्सन्ट्रेटेड भए जस्तो सपोज गर्न सकिन्छ र मोमेन्ट अफ इनर्सियाको फर्मुला लाउन सकिन्छ है अबाउट दिस एक्सिस अफ रोटेसन। जस्तो इक्जाम्पलको लागि हामीसँग के छ त भन्दाखेरि एउटा युनिफर्म रडको चाहिँ मोमेन्ट अफ इनर्सिया अबाउट एन एक्सिस थ्रु इट्स सेन्टर एन्ड परपेन्डिकुलर टु इट्स लेन्थ। जस्तो एउटा ल युनिफर्म रडको मोमेन्ट अफ इनर्सिया थ्रु इट्स सेन्टर होइन होइन अबाउट एन एक्सिस थ्रु इट्स सेन्टर विच इज परपेन्डिकुलर टु इट्स लेन्थ कति हुन्छ त, आई इक्वल्स टु एमएल स्क्वायर बाई 12 हुन्छ हो। अब यहाँबाट कम्पेयर गरौँ त, आई इक्वल्स टु ल एमके स्क्वायर हो, एमको ठाउँमा एम छँदैछ, के स्क्वायरको ठाउँमा कति भयो एल स्क्वायर बाई 12। यो दुइटालाई कम्पेयर गर्दा के इज इक्वल्स टु एल बाई रुट अन्डर 12। अब हामी के गर्न सक्दो रहेछौँ भन्दाखेरि नि यो जुन युनिफर्म रड छ त्यो युनिफर्म रडको एक्सिस अफ रोटेसनदेखि यति डिस्टेन्समा सर्टेन ल यो के डिस्टेन्समा चाहिँ यो होल युनिफर्म रडको पुरै मास कन्सन्ट्रेटेड भएको जस्तो मान्न सकिँदो रहेछ है। त्यही भएर यो थियो अब इन्टरप्रिटेसनको कुरा, के को भ्यालु चाहिँ हाम्रो के रहेछ, के स्क्वायर इक्वल्स टु आई बाई एम। अब अर्कोमा जाउँ 2 नम्बरमा, हरिजेन्टल स्ट्रिम अफ एयर इज ब्लोन अन्डर वान अफ द पेन ब्यालेन्स एज सोन इन द फिगर, वाट विल बी द इफेक्ट अन द पेन। यो एउटा पेन छ, इनिसियली यो दुईटा पेन इक्विलिब्रियममा छ, भन्न खोजेको यो दुईटामा लागेका सबै फोर्सेसहरूले एकअर्कालाई क्यान्सल गरेर यसमा नेट फोर्स 0 लागिरहेछ है। जब हरिजेन्टल स्ट्रिम अफ एयर यताबाट पास भयो पेनको बिलोमा होइन, हरिजेन्टल स्ट्रिम अफ एयर पास भइसके पछाडि के भयो त भन्दाखेरि यहाँको जुन एयरको भेलोसिटी बढ्यो डाउनवर्डतिर र माथिको एयरको भेलोसिटी खासै धेरै छैन, नियरली इक्वल टु 0 पनि भन्न सकिन्छ। हामीलाई के थाहा छ त भन्दा बर्नोलिस थ्योरमबाट यदि हामीले यो एयरलाई चाहिँ यो हरिजेन्टल स्ट्रिम अफ एयरलाई चाहिँ हामीले एउटा आइडियल फ्लुइडको स्ट्रिमलाइन फ्लो कन्सिडर गर्ने हो भने, स्ट्रिमलाइन फ्लो त छँदैछ, एयरलाई चाहिँ आइडियल फ्लुइड कन्सिडर गर्ने हो भने हामी बर्नोलिस थ्योरम लगाउन सक्छौँ ओके होइन। र यो दुईटा यो V0 भएको र V चाहिँ हाई भएको अथवा स्पिड बढी भएको ठाउँ लगभग एउटै हाइटमा छ, त्यही भएर हामी हाइट नेग्लिजिबल भनेर P बाई रो प्लस V स्क्वायर बाई 2 इज इक्वल्स टु कन्स्टेन्ट रिलेसन लगाउन सक्छौँ। बर्नोलिस थ्योरमबाट आएको यो है, नत्र हामीसँग के थियो बर्नोलिस थ्योरमको ओरिजिनल चाहिँ P बाई रो प्लस V स्क्वायर बाई 2 प्लस GH इज इक्वल्स टु कन्स्टेन्ट। यो h मा डिफरेन्स छैन होइन, त्यही भएर यसलाई मैले नेग्लेक्ट गरेँ, P बाई रो प्लस V स्क्वायर बाई 2 इक्वल्स टु कन्स्टेन्ट। अब के हुने भयो त हेर्नु है त, यो कुरालाई कन्स्टेन्ट हुनु छ, यो कुरालाई यो पुरै टर्म कन्स्टेन्ट हुनु छ भने यो V बढेको अवस्थामा P घट्नु पर्यो र V घटेको अवस्थामा P बढ्नु पर्यो, ठिक छ। यो तलपट्टिको केसमा हेर्नुहोस् त, V बढेको अवस्थामा यहाँको प्रेसर के हुनु पर्यो, घट्नु पर्यो, भनेपछि प्रेसर लो रहेछ यतापट्टि। र माथिको केसमा के छ हेर्नुहोस् त, V एकदमै नियरली इक्वल टु 0 छ, यानि कि V एकदमै लो छ भनौँ न, त्यतिखेर प्रेसर बढ्नु पर्यो, चाहिँ प्रेसरको डिफरेन्स क्रिएट भयो। प्रेसरको डिफरेन्स कतातिर क्रिएट भयो हेर्नुहोस् त, हायर प्रेसर यतापट्टि छ, लोवर प्रेसर यतापट्टि छ। सो हायर प्रेसरदेखि लोवर प्रेसरतिर एक खालको लिफ्ट उत्पन्न हुने भयो, फोर्स डाउनवर्डतिर एक्ट हुने भयो। फोर्स डाउनवर्डतिर एक्ट हुने भयो भनेपछि देयर इज डाउनवर्ड लिफ्ट, सो द्याट मिन्स दिस पेन गोज डाउन है। सो यसलाई मैले गोज डाउन लेख्न पाएँ B। अब अर्को हेरौँ,
What will be the height of a capillary on the surface of the moon if it is h on the earth? हैन हामीलाई थाहा छ एउटा बिकरमा चाहिँ हामीले लिक्विड लियौं र यता एउटा के लियौं त भन्दाखेरि क्यापिलरी लियौं सानो हुन्छ मैले देखाउँदा ठुलो देखाएको यो पानी हो है यो पानी हो अनि यसरी क्यापिलरी राख्दाखेरि यो पानी माथि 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 आउँछ र यसरी बस्छ ल यो पानीको केसमा जस्तो मर्करी केसमा पनि गर्न सकिन्थ्यो मर्करी केसमा चाहिँ कसरी बस्छ यसरी कन्केभ डाउनवर्ड तिर हुन्छ अनि यो जुन छ यसमा चाहिँ कन्केभ अपवर्ड तिर हुन्छ हैन मिनिस्कस सरफेस टेन्सनमा पढ्नु पर्छ हामीले ल यो हाइट कति भनेर सोधेको छ क्वेशनले मुनको सरफेसमा हामीलाई के थाहा छ हाइट को चाहिँ फर्मुला थाहा छ हामीलाई डाइरेक्टली हामी युज गर्छौं h = 2t cos थीटा बाइ rho rg जहाँ h भनेको हाइट अफ द क्यापिलरी भइहाल्यो t भनेको सरफेस टेन्सन अफ अ लिक्विड भइहाल्यो थीटा भनेको एंगल अफ कन्ट्याक्ट हैन rho भनेको डेन्सिटी अफ द लिक्विड r भनेको यो जुन यो सिलिन्डरको भनौं अथवा यो हेमिस्फियरको भनौं त्यसको रेडियस र g भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी मुनमा लगेर पनि मैले राख्ने हो भने यी सबै कुरा चेन्ज हुँदैन एक्सेप्ट यो g चेन्ज हुन्छ मुनको केसमा जुन g छ त्यसलाई मैले g डैश लेखे दैट इज 1/6 टाइम्स द एक्सेलरेसन ड्यू टु ग्राभिटी अन अर्थ सो g प्राइम इक्वल्स टु g/6 लेख्न पाइयो सो h प्राइम जुन नयाँ हाइट छ नि मुनमा हुने त्यो के हुने भन्नुस् त 2t cos थीटा बाइ rho टाइम्स r टाइम्स g प्राइम हुन्छ त्यो भनेको g/6 यो माथिपट्टि जाने भयो g into 2t cos theta by rho rg यो भनेको 6 into h therefore h prime equals to 6h अर्को हेरौं what is the coefficient of performance of an ideal refrigerator walking between ice point and room temperature हामीलाई के थाहा छ त भन्दा जुन रेफ्रिजरेटर छ त्यो अपोजिट टु द हिट इन्जिन काम गर्छ हिट इन्जिनले के गर्छ त भन्दा हायर टेम्परेचरबाट अथवा हायर हिट सोर्सबाट चाहिँ हिट लिन्छ र लोअर टेम्परेचर भएको ठाउँमा हिट रिजेक्ट गर्छ तर त्यसको ठ्याक्कै अपोजिट रेफ्रिजरेटरले काम गर्छ है रेफ्रिजरेटरले चाहिँ कोल्डर टेम्परेचरबाट हायर टेम्परेचरमा हिटलाई रिजेक्ट गर्छ ओके त्यो रेफ्रिजरेटरको वर्किङ प्रिन्सिपल एक्चुअली हेर्नु होला अब कोएफिसिएन्ट अफ परफर्मेन्स भनेको चाहिँ के हो त भन्दाखेरि यो एक खालको मेजर हो इफेक्टिभनेस अफ द रेफ्रिजरेटरको कतिको इफेक्टिभ छ है रेफ्रिजरेटर त्यो काम गर्नलाई जुन कामलाई उलाई अराइएको छ जस्तो के काम उलाई अराइएको छ त भन्दाखेरि चिसो ठाउँबाट तातो ठाउँमा हिट रिजेक्ट गर्न अराइएको छ ओके हैन त्यसमा कम्प्रेसर जुन हुन्छ त्यसले त्यो काम गर्छ सो कोएफिसिएन्ट अफ परफर्मेन्सलाई हामी कसरी पनि डिफाइन गर्न सक्छौं त भन्दा इट इज डिफाइन्ड एज द हिट रिमुभ्ड फ्रम द कोल्ड रिजर्भोयर हैन डिवाइडेड बाइ वर्क डन टु रिमुभ द हिट के अरे त कोएफिसिएन्ट अफ परफर्मेन्स भने के अरे कोल्ड रिजर्भोयरबाट चाहिँ हिट रिमुभ गर्ने हैन डिवाइडेड बाइ वर्क डन टु रिमुभ द हिट कति वर्क डन लाग्यो त कोल्ड रिजर्भोयरबाट हिटलाई रिमुभ गर्नलाई यो वर्क डन हो है त ठीक छ यसलाई बीटा लेखिन्छ र यो क्यू कोडलाई मैले Q2 लेख्छु बाइ W भनेको Q1 माइनस Q2 हो जस्तो मैले यहाँ हल्का बनाउँछु ल ध्यान दिएर सुन्नु है त अलिकति भनिहालेँ मैले यो कुरा गर्ने बित्तिकै आखिरी तपाईहरुको रिभाइज पनि हुन्छ दिस वर्क डन बाइ द कम्प्रेसन टु रिमुभ द हिट फ्रम कोल्ड सोर्स अर कोल्ड रिजर्भोयर टु द हट सोर्स टेम्परेचर T1 भएको सोर्स टेम्परेचर T2 भएको हैन हिट इन्जिनले चाहिँ के गर्छ त भन्दाखेरि यो हायर टेम्परेचरबाट हिट लिन्छ वर्क गर्छ अनि खेर लोअर टेम्परेचरमा रिजेक्ट गर्छ तर रेफ्रिजरेटरले के गर्छ जो लोअर टेम्परेचरबाट हिट के गर्छ रिजेक्ट गर्छ हायर टेम्परेचरमा त्यही भएर चिसो भइरहने भयो के लोअर टेम्परेचरबाट हिटलाई रिजेक्ट गर्ने हायर टेम्परेचरमा पठाउने सो त्यो काम कम्प्रेसरले गर्छ रेफ्रिजरेटरको है ल यो Q2 इज द हिट फ्रम द लोअर टेम्परेचर दैट मीन्स कोल्ड रिजर्भोयर डिवाइडेड बाइ वर्क डन टु रिमुभ द हिट भनेको कति हिट रिमुभ गर्यो Q1 माइनस Q2 कति वर्क डन गर्यो Q1 माइनस Q2 है सो हेरौँ है त अब हामीलाई के थाहा छ त भन्दाखेरि नि अझै एउटा कुरा गर्छु म Q1 ले डिवाइड गर्छु सबैतिर के कन्फ्युजन भएको अवस्थामा कमेन्टमा लेख्नु है त
ल यतातिर ठाउँै सकिसकेछ यतातिर आउँछु ल यतातिर आए ल इक्वल्स टु ल हेर्नु है त यदि यो आइडियल रेफ्रिजरेटर रहेछ भने यसले चाहिँ कार्नट इन्जिनको जस्तो काम गर्छ कार्नट इन्जिनमा के हुन्छ त Q2/100% एफिसिएन्ट हुन्छ Q2/Q1 इक्वल्स टु T2/T1 हुन्छ सो मैले Q2/Q1 को ठाउँमा T2/T1 लेख्न पाएँ किनभने यो आइडियल छ त्यही भएर डिभाइडेड बाई 1 माइनस T2/T1 अब तल एलसिएम लिने हो भने काटकुट गर्ने यनिखेर लास्टमा कति बाँकी रहन्छ T2/T1 माइनस T2 र तपाईले यो डाइरेक्ट यो फर्मुला थाहा भने है बिटाको T2/T1 माइनस T2 T2 भनेको कुन टेम्परेचर लोअर कि हायर लोअर टेम्परेचर आइस पोइन्टमा छ आइस पोइन्ट 0 डिग्री सेल्सियस भनेको 273 केल्भिन डिभाइडेड बाई T1 हायर टेम्परेचर भनेको रुम टेम्परेचरलाई हामी 27 डिग्री सेल्सियस युजली लिन्छौँ सो 27 डिग्री सेल्सियस भनेको 300 केल्भिन मैले के गरेँ 273 मा 27 लाई जोडेँ किनभने मैले डिग्री सेल्सियसलाई केल्भिनमा लानु थियो माइनस T2 भनेको 273 सो यसो गर्दाखेरि कति आउँछ भ्याल्यु झन्डै 10 सँग बराबर आउँछ 10 भन्दा अलिकति बढी आउँछ तर यहाँ अप्सनमा 10 सम्म मात्रै छ त्यही भएर मैले नियरली इक्वल टु 10 लेखेँ है त डी नम्बरको यो भयो ल 5 नम्बरको हेरौँ अ थर्मोडाइनामिक सिस्टम इज टेकन फ्रम A to B via C then return to A via D A देखि B मा गयो C हुँदै फेरि B बाट D मा A मा आयो D हुँदै कुन सेगमेन्टमा चाहिँ कुन सेगमेन्टले चाहिँ है त यो यहाँको कुन एरिया अफ विच सेगमेन्ट रिप्रेजेन्ट द टोटल वर्क डन बाइ द सिस्टमले गरेको वर्क डन ल हामी चाहिँ के गर्छौँ तब भन्दाखेरि कुन सेगमेन्टले टोटल वर्क डन बाइ द सिस्टम दिन्छ भने नि यो जुन सेगमेन्ट छ नि यो सेगमेन्टले टोटल वर्क डन बाइ द सिस्टम दिन्छ ठीक छ भनेपछि हामीले यति यो कर्भको यो साइकलको चाहिँ एरिया निकाल्न सक्यौँ भने द्याट इज द टोटल एरिया द्याट इज द टोटल वर्क डन बाइ द सिस्टम सो यो एरिया कसरी निकाल्ने है हामीलाई हेर्नुहोस् त मैले अर्को कलरले गर्छु है त हामीलाई यति यो ग्राफको यति एरिया थाहा भयो र यो ग्राफको यति एरिया थाहा भयो भने दुईटालाई सबट्र्याक्ट गरेर हामी के निकाल्न सक्छौँ यो ACBDA भन्ने एरिया निकाल्न सक्छौँ हैन र यही एरियाले नै के दिन्छ हाम्रो टोटल वर्क डन बाइ द सिस्टम दिन्छ C ACBDA Which one of the following directly affects the quality of sound साउन्डको तीनटा क्यारेक्टरिस्टिक्स हुन्छ एउटा पिच एउटा लाउडनेस र अर्को क्वालिटी अथवा टिम्बर पनि भनिन्छ है त्यसलाई मैले स्पेलिङ चाहिँ ठ्याक्कै बिर्सेँ TIMBER हो कि TIMBRE हो TIMBRE जस्तो लाग्छ क्वालिटी अर टिम्बर अफ अ साउन्ड यो क्वालिटी अफ साउन्ड थाहा पाउने काम चाहिँ केले गर्छ त भन्दा ट्याक्कै हाम्रो ब्रेनले गर्छ छुट्याइदिन्छ यो क्वालिटी के हो त भन्दाखेरि सपोज क्वालिटी भनेको चाहिँ कम्प्लेक्सिटी अफ द साउन्डको मेजर हो क्या है जसले गर्दा हामीलाई दुईटा डिफ्रेन्ट साउन्ड सोर्सले एउटै पिचमा अथवा एउटै फ्रिक्वेन्सी र एउटै लाउडनेसमा चाहिँ साउन्ड प्रड्युस गरिरहेछ भने पनि हामीले थाहा पाउन सक्छौँ कि यो चिज यो म्युजिक अथवा यो साउन्ड यो इन्स्ट्रुमेन्टबाट आएको हो र अर्को साउन्ड यो इन्स्ट्रुमेन्टबाट आएको हो सपोज फर इक्जाम्पल तपाईँको भयोलिन र गिटार अथवा भयोलिन र पियानो एउटै फ्रिक्वेन्सी र एउटै लाउडनेसमा बजिरहेछ भने पनि हेर्नु है त फ्रिक्वेन्सी पनि एउटै छ लाउडनेस पनि एउटै छ अब कसरी छुट्याउने त हैन कि यो भयोलिनबाट आइरहेछ यो साउन्ड पियानोबाट आइरहेछ भन्ने कुरा त्यो छुट्याउन सकिने जुन चाहिँ चिज छ नि त्यसलाई हामी त्यो साउन्डको क्वालिटी भन्छौँ क्या त्यो भयोलिनबाट आउनेको फ्रिक्वेन्सी र लाउडनेस र पियानोबाट आउनेको फ्रिक्वेन्सी अफ लाउडनेस दुईटै साउन्डको फ्रिक्वेन्सी र लाउडनेस बराबर भयो भने पनि तिनीहरूको क्वालिटी अफ साउन्ड चाहिँ डिफरेन्ट हुन्छ किन त्यस्तो हुन्छ किनभने तिनीहरूले निकालेको वेभ फर्म बेग्लै हुन्छ तिनीहरूको साउन्डको वेभ फर्म बेग्लै हुन्छ फर इक्जाम्पल ट्युनिङ फर्कबाट आउने साउन्डको एउटा वेभ फर्मको ग्राफ बनाउँछु है त वेभ फर्म बनाउँछु ट्युनिङ फर्कबाट साइनोसोडल वेभ फर्म भन्छ यस्तो खालको अनि पियानोबाट हेरौँ है त पियानोबाट यस्तो खालको आउँछ हेर्नुहोस् त एम्प्लिट्युड एउटै छ यो दुईटैको एम्प्लिट्युड एउटै छ है त है फ्रिक्वेन्सी सेम छ दुईटैको कसरी छुट्टिँदो रहेछ यसको हेर्नुहोस् त ल वेभ फर्म र यसको वेभ फर्म हेर्नुहोस् त डिफ्रेन्ट छ कि छैन हो यो वेभ फर्मले गर्दाखेरि क्वालिटी अफ साउन्ड छुट्टिन्छ अरू केहीले गर्दा होइन है सो क्वालिटी अफ साउन्ड डिपेन्ड्स डिरेक्टली अन वेभ फर्म है डिफ्रेन्ट इन्स्ट्रुमेन्टको फ्रिक्वेन्सी सेम भए पनि लाउडनेस सेम भए पनि वेभ फर्म डिफ्रेन्ट हुन्छ है अब 7 नम्बरमा के भनेको छ अ डिफ्र्याक्सन प्याटर्न इज अब्टेन्ड युजिङ अ बीम अफ रेड लाइट
What will be the effect on the diffraction pattern if the red light is replaced with white light? एकचोटि म डिफ्र्याक्सन देखाउँछु ल. ओके, सो म यहाँनिर नि रेड लाइट युज गरेर, रेड लाइटले यहाँनिर छ, यो युज गरेर यसको डिफ्र्याक्सन प्याटर्न हेरौँ है त. यहाँनिर देख्न सक्नुहुन्छ नि तपाईँहरूले है, मैले एउटा यो स्लिटबाट पठाएको छु, रेक्टेङ्गुलर स्लिटबाट, र यसको डिफ्र्याक्सन प्याटर्न यसरी देखियो. डिफ्र्याक्सन भनेको यही हो, जस्तो यो ठ्याक्क स्याडो फर्म हुने ठाउँमा पनि यो यसमा डिटेलमा डिफ्र्याक्सन च्याप्टरमै हेर्नुपर्ने हुन्छ. खासमा जहाँ स्याडो फर्म हुनुपर्ने हो नि त्यहाँ पनि लाइट चाहिँ स्प्रेड भइरहेको हुन्छ क्या. जस्तो यहाँ यो जुन रेक्टेङ्गल छ है, जस्तो मैले यहाँनिर यो जुन रेक्टेङ्गल छ नि, यो रेक्टेङ्गलबाट लाइट पास हुँदाखेरि ठ्याक्क यहाँनिर एउटा रेक्टेङ्गल मात्रै बन्नुपर्ने हो, अथवा यहीँबाट मात्र भिजिबल, यहाँबाट छिरेको लाइट सिधा गएको भए होइन, सिधा गएको भए चाहिँ एक ठाउँमा मात्रै हामीले लाइट स्पोट देख्नुपर्ने थियो, यस्तै खालको. तर यहाँ के भइदियो भने लाइट त स्प्रेड भइदियो क्या, लाइट त स्प्रेड भइदियो. लाइट यो जुन अब्स्ट्याकलको जुन यो बााउन्ड्री छ त्यो बााउन्ड्रीबाट पनि के भइदियो, बेन्ड भइदियो. यो बेन्डिङ अफ लाइटलाई नै हामी स्प्रेडिङ अथवा बेन्डिङ अफ लाइटलाई नै हामी के भन्छौँ त भन्दा डिफ्र्याक्सन भन्छौँ. यो रेड लाइट लाउँदाखेरि यस्तो खालको डिफ्र्याक्सन प्याटर्न देखियो भने मैले यसको सट्टामा व्हाइट लाइट लाएँ भने के देखिन्छ होला भनेर क्वेसनले सोधेको छ. अनफर्चुनेटली यहाँ व्हाइट लाइट छैन, मैले त्यही भएर यहाँ देखाउन पाइनँ. तर व्हाइट लाइट लाउँदाखेरि के देखिन्छ भने नि, जुन यो सेन्ट्रल म्याक्सिमम छ नि, यो एकदमै ब्राइट स्पोट देखेको, यो सेन्ट्रल म्याक्सिमम चाहिँ व्हाइट देखिन्छ र यो सबै साइडहरूमा यतापट्टिका साइडहरूमा चाहिँ कलर्ड फ्रिन्जेसहरू देखिन्छ. किनभने व्हाइट लाइट भनेको त इट इज द कम्बिनेसन अफ 7 लाइट्स होइन, डिफ्रेन्ट वेभलेन्थ्स हुने भयो. सो तिनीहरू सुपरपोज हुँदाखेरि डिफ्रेन्ट कलर्ड फ्रिन्जेसहरू हामीले देख्न सक्छौँ. रेड लाइट हुँदा चाहिँ यस्तो देखिन्छ. ओके, सो यसमा हाम्रो के लेख्नु पर्यो, अल ब्राइट फ्रिन्जेस एक्सेप्ट द सेन्ट्रल वान बिकम कलरफुल, डी नम्बर. र अर्कोमा जाउँ अब. इन विच वान अफ द फलोइङ डायग्राम्स द करेन्ट्स आर रिलेटेड बाई द इक्वेसन I1 - I2 इक्वल्स टु I3 - I4. हामीले यहाँ किर्चअफ्स जङ्सन रुल लगाउँछौँ अथवा किर्चअफ्स करेन्ट रुल भन्छौँ त्यसलाई, अथवा फर्स्ट ल पनि भन्छौँ किर्चअफ्सको, जसले अल्जेब्रिक सम अफ करेन्ट इज इक्वल्स टु 0 एट अ जङ्सन. यहाँ जङ्सन कुन छ जहाँ भेट भएको छ भन्न खोजेको यो जङ्सनहरू हो. यहाँ यो जङ्सनमा आउँदै गरेको करेन्टलाई हामी प्लस लेख्छौँ र जङ्सनबाट जाँदै गरेको करेन्टलाई हामी माइनस लेख्छौँ. ठिक छ. अब I1 - I2 इक्वल्स टु I3 - I4. एकचोटि म यसो गर्छु ल यसलाई. I1 - I2 - I3 प्लस I4 इक्वल्स टु 0 लेख्न त पाउँछु म. सो पोजिटिभली एक ठाउँमा लेखौँ, I1 प्लस I4 माइनस I2 माइनस I3 इक्वल्स टु 0 लेख्न पाएँ हो. जहाँ प्लस प्लस छ त्यो आउँदै गरेको हो जङ्सनमा, जहाँ माइनस माइनस छ त्यो जङ्सनबाट अबै जाँदै गरेको हो. सो I1 र I4 आउँदै गरेको यो छ, तर I2 र I3 जानुपर्ने थियो, I3 मात्रै गएको छ, यो भएन. बी नम्बरमा I1 र I4 आइरहेछ, ठिक छ, I2 र I3 गइरहेछ. सो यो बी नम्बरको अप्सन ठिक भयो. अर्कोमा जाउँ. अ कोइल ह्याभिङ n टर्न्स एन्ड क्रस सेक्सन A carries current I. Which physical quantity does the product NIA represent? Magnetic flux of the coil, magnetic flux density of the coil, magnetic moment of the coil, magnetic susceptibility of the coil. यसको आन्सर हुन्छ म्याग्नेटिक मोमेन्ट अफ द कोइल. यसलाई हामी म्याग्नेटिक डाइपोल मोमेन्ट पनि भन्छौँ. अब त्यो म्याग्नेटिक डाइपोल भनेको के हो त? म्याग्नेटिक डाइपोल भनेको म्याग्नेटको दुईटा पोल नर्थ र साउथ हो. र इलेक्ट्रिक डाइपोल भनेको के हो त? इलेक्ट्रिक डाइपोल भनेको मैले कम्पेरिजनमा सिकाइहालेको है. इलेक्ट्रिक डाइपोल भनेको सेम म्याग्नेट्युडको दुईटा अपोजिट चार्जेस, म्याग्नेट्युड सेम तर चार्ज अपोजिट. यस्तोलाई हामी केही डिस्टेन्सले सेपरेट गरेको रहेछ भने यस्तो खालको कम्बिनेसनलाई हामी के भन्छौँ, इलेक्ट्रिक डाइपोल भन्छौँ. त्यस्तै यो म्याग्नेटको पनि यहाँ नर्थ र साउथ हुन्छ र यो दुईटैको स्ट्रेन्थ के हुन्छ, बराबर हुन्छ. त्यो हामी म्याग्नेटको स्ट्रेन्थलाई त के भन्छौँ, म्याग्नेटिक स्ट्रेन्थलाई पोल स्ट्रेन्थ भन्छौँ, जुन स्मल एम हुन्छ है. यसलाई हामी म्याग्नेटिक डाइपोल भन्छौँ. र एउटा कुरा के इन्ट्रेस्टिङ छ भने नि, जुन हाम्रो कोइल छ नि, सर्कुलर कोइल जहाँबाट करेन्ट पास भइरहेछ, त्यो सर्कुलर कोइललाई हामी म्याग्नेटिक डाइपोलको रूपमा लिन सक्छौँ. किनभने करेन्ट क्यारिङ सर्कुलर कोइलबाट एक खालको म्याग्नेटिक फिल्ड निस्किन्छ र कुन डिरेक्सनमा निस्किन्छ, कुन नर्थ कुन साउथ भनेर बुझ्नका लागि हामीले के गर्नुपर्छ, राइट ह्यान्ड थम्ब रुल लगाउनुपर्छ. जतातिर करेन्ट गइरहेछ त्यतातिर तपाईँको हातको नि सबै फिङ्गरहरूलाई कर्ल गर्नुहोस्
र जुन थम्बले जुन डिरेक्सन दिन्छ त्यो म्याग्नेटिक फिल्डको डिरेक्सन हो र म्याग्नेटिक फिल्डको डिरेक्सन अलवेज फ्रम नर्थ टु द साउथ पोल र यहाँ थम्ब माथितिर इन्डिकेट गर्छ सो नर्थ यतातिर भयो सरी सो इट बिहेभ्ड एज अ म्याग्नेट विथ नर्थ पोल इन दिस डिरेक्सन एन्ड साउथ पोल इन दिस डिरेक्सन यतातिर है यस्तो खालको र नर्थबाट ओरिजिनेट भएको छ म्याग्नेटिक लाइन्स अफ फोर्स जस्तो देखियो र साउथमा आएर इन्ड हुन्छ यस्तो हुन्छ है मेनी लाइन्स हुन्छ यसरी चाहिँ जान्छ ठिक छ सो यसलाई म्याग्नेटिक एउटा डाइपोलको रूपमा कन्सिडर गर्न सक्यो स्मल करेन्ट क्यारिङ कोइललाई यस्तो कोइलहरू एनवटा छन् अरे र हरेकको क्रस सेक्सन ए छ करेन्ट क्यारी कति गर्छ आई गर्छ र यो जुन एनआईए छ यो एनआईए भनेकै म्याग्नेटिक डाइपोल मोमेन्टको फर्मुला हो एनआई ओके सो म्याग्नेटिक मोमेन्ट के रहेछ त कोइलको भनेर बुझाउन खोजेको थिएँ मैले सायद बुझ्नुभयो होला है त अर्को हेरौँ क्वेसन नम्बर 10 What happens to the neutral temperature if the cold junction of a thermocouple is decreased? Thermocouple भनेको थाहा छ तपाईलाई है थर्मोकपल भनेको हामी थर्मो इलेक्ट्रिसिटी प्रोड्युस गर्नलाई दुई खालको डिसिमिलर मेटल्सलाई युज गरेर दुईटा जंक्सनमा जोड्छौं र एउटा जंक्सन भनेको हट जंक्सन र अर्को जंक्सन कोल्ड जंक्सन राख्यो भने ईएमएफ चाहिँ डेभलप हुन्छ हो त्यसलाई नै हामी थर्मो इलेक्ट्रिसिटी पनि भन्छौं है र जुन यो न्यूट्रल टेम्परेचर छ नि यो न्यूट्रल टेम्परेचर भनेको चाहिँ हट जंक्सनको टेम्परेचर जतिखेर जुन ईएमएफ डेभलप भएको छ थर्मो ईएमएफ हिटले गर्दा जुन ईएमएफ डेभलप भएको छ हैन त्यो ईएमएफ म्याक्सिमम हुन्छ त्यो टेम्परेचर एट व्हिच द हट जंक्सन द टेम्परेचर अफ द हट जंक्सन एट व्हिच द थर्मो ईएमएफ बिकम्स म्याक्सिमम इज नोन एज द न्यूट्रल टेम्परेचर र यो न्यूट्रल टेम्परेचर भन्ने चीज मेटेरियलमा डिपेन्ड गर्छ नेचर अफ द मेटेरियलमा डिपेन्ड गर्छ ओके सो हामीले कोल्ड जंक्सनको टेम्परेचरलाई डिक्रिज गर्यो भने पनि न्यूट्रल टेम्परेचरमा केही पनि फरक पर्दैन सो इट रिमेन्स द सेम 11 मा के सोधिएको छ हेरौँ त व्हाट इज द पोइन्ट वेयर द सिस्मिक वेव्स स्टार्ट सिस्मिक वेव्स भनेको अर्थक्वेक स्टार्ट हुने पोइन्टलाई हामी हाइपोसेन्टर भन्छौँ धेरैजनालाई इपिसेन्टर पनि लाग्ने गर्छ इपिसेन्टर भनेको चाहिँ अर्थक्वेक स्टार्ट हुने पोइन्ट होइन सपोज यो अर्थको सर्फेस छ यो अर्थको सर्फेसको यहाँनिरबाट अर्थक्वेक स्टार्ट भयो सिस्मिक वेभ स्टार्ट भयो भने यसको ठ्याक्क यो माथिको पोइन्टलाई हामी के भन्छौँ इपिसेन्टर भन्छौँ र यसलाई चाहिँ हामी के भन्छौँ जहाँबाट स्टार्ट भयो सिस्मिक वेभ ओरिजिनेट भयो त्यसलाई हामी हाइपोसेन्टर भन्छौँ है पोइन्ट अन द अर्थ सर्फेस भर्टिकली अबभ द हाइपोसेन्टर चाहिँ के हो त इपिसेन्टर र यो मेटासेन्टर भनेको सिस्मिक वेभसँग रिलेटेड नै छैन मेटासेन्टर भनेको अर्कै कुरा हो म अलिकति बुझाइहाल्छु हाइड्रोस्ट्याटिकसँग रिलेटेड छ मेटासेन्टर भनेको ठ्याक्कै एकचोटि मैले एक्ज्याक्टली डेफिनेसन भन्नुपर्दा इट इज द पोइन्ट अफ इन्टरसेक्सन अफ द भर्टिकल लाइन passing through the center of buoyancy and original vertical line is called the metacentre जस्तो यो एउटा शिप हो यो शिप स्टेबल एकदमै कन्डिसनमा हुँदाखेरि है केही नहुँदा चहल पहल यताउता नहुँदाखेरि भन्ने खोजेको यतातिर पनि टिल्ट नहुँदाखेरि आफ्नो ओरिजिनल कन्फिगरेसनमा हुँदाखेरि है यसको सेन्टर अफ ग्राभिटी यहाँनिर लाग्छ द्याट मिन्स यसको जुन वेट यहाँनिर एक्ट गर्छ भन्न खोजेको यो पोइन्टबाट एक्ट गर्छ र यो जुन लिक्विडले त अपथ्रस्ट लगाउँछ बोयन्ट फोर्स लगाउँछ र त्यो बोयन्ट फोर्स कहाँनिर लगाउँछ कुन पोइन्टबाट एक्ट गर्छ यो पोइन्टबाट एक्ट गर्छ यसलाई मैले बी भने सेन्टर अफ बोयन्सीबाट फोर्स अपथ्रस्ट माथि लाग्यो र वेट तलतिर लाग्यो सेन्टर अफ ग्राभिटीबाट यो दुईटै कुरा ब्यालेन्स भए है र यो एकदमै इक्विलिब्रियम पोजिसनमा छ यो शिप अब जब यो बडी अलिकति डिस्प्लेस हुँदाखेरि यसको सेन्टर अफ बोयन्सी पनि डिस्प्लेस भयो पहिला यहाँ थियो भने ल अहिले यहाँनिर आयो न्यू पोजिसन अफ द सेन्टर अफ बोयन्सी भयो अब मैले न्यू पोजिसन अफ द सेन्टर अफ बोयन्सीबाट एउटा भर्टिकल लाइन पास गरेँ है अनि सेन्टर अफ ग्राभिटीबाट पनि एउटा भर्टिकल लाइन पास गरेँ यो दुईटै भर्टिकल लाइनहरू जहाँनिर मिट हुन्छ त्यसलाई हामी मेटासेन्टर भन्छौँ ठिक छ यो निर केसमा के छ हेर्नुस् त सेन्टर अफ ग्राभिटी भन्दा मेटासेन्टर तलपट्टि छ यहाँनिर के छ सेन्टर अफ ग्राभिटी भन्दा मेटासेन्टर माथिपट्टि छ ओके यो त इक्विलिब्रियममा केस भइहाल्यो यो दुईटा केसलाई एकचोटि कन्सिडर गरौँ यो पानीमै छ यो दुईटै कुरा यो कन्डिसनमा के हुन्छ यदि मेटासेन्टर चाहिँ सेन्टर अफ ग्राभिटी भन्दा माथि रहेछ भने इफ एमसी इज अबभ जी यो शिप इक्विलिब्रियममा आउँछ एउटा रिस्टोरिङ टर्क बन्छ जसले गर्दाखेरि यो चीजलाई के गर्छ इक्विलिब्रियम पोजिसनमा ल्याउँछ रिस्टोरिङ टर्क केले फर्म गर्यो कपल अफ दिस टु फोर्सेस वेट
र बोयन्ट फोर्सको कपलले यो सिपलाई रिस्टोर गर्यो टुवर्ड्स द इक्विलिब्रियम है। सो एमसी जुन मेटा सेन्टर छ कहिलेकाहीँ आइहाल्यो भने मेटा सेन्टर चाहिँ अबभ द सेन्टर अफ ग्राभिटी भयो भने दिस सिप विल कम टु द ओरिजिनल पोजिसन अथवा इक्विलिब्रियम पोजिसनमा आउँछ। यस्तो भयो केसमा के होला, जब हेर्नुहोस् त यहाँनिरबाट सेन्टर अफ ग्राभिटीको लाइन यो छ, यो न्यू पोजिसन अफ द सेन्टर अफ बोयन्सीबाट मैले लाइन ड्र गरेको यो लाइन भयो, यो दुईटाको इन्टरसेक्सन यहाँनिर भयो। सो मेटा सेन्टर यहाँनिर छ, सेन्टर अफ ग्राभिटी यहाँनिर छ। यस्तो भइदियो भने, यदि सेन्टर अफ ग्राभिटी चाहिँ मेटा सेन्टरबाट माथि भइदियो भने यस्तो केसमा के हुन्छ त, यो बडी ओभरटर्न हुन्छ। ओभरटर्न भनेको अझै बढी टर्न हुने भयो, अझै बढी टर्क लाग्ने भयो यो दुईटाले गर्दा हैन। रिस्टोरिङ टर्कको लागि ओभरटर्निङ टर्क लाग्ने भयो कि, यानि कि ओभरटर्निङ कपल फर्म भयो यसमा। यो जुन कपल छ यो चाहिँ ओभरटर्निङ भनेको यो डुब्छ, यो पुरै पानीमा डुब्छ है, एकदमै खतरनाक हुन्छ। यो केसमा ओरिजिनल पोजिसनमा आउँछ। यो केस त न्युट्रल भइहाल्यो, न्युट्रल इक्विलिब्रियम कन्डिसन भइहाल्यो। सो यसरी हामीले 11वटा प्रब्लम ग्रुप ए को सल्भ गऱ्यौँ। तपाईँलाई केही प्रब्लम भयो भने प्लिज ती प्रब्लमहरूलाई कमेन्ट सेक्सनमा लेख्नु होला। यहाँसम्म बसेर ध्यान दिएर सुन्नुहुने सबैलाई धन्यवाद है। अब मैले यो बोनसमा अलिकति रेडियस अफ गाइरेसनको बारेमा अलि डिटेलमा जाउन जस्तो लाग्यो कि मलाई, अगाडि बुझाउँदै धेरै बुझाउन सक्दिनँ जस्तो लाग्यो, किनभने टाइम लिमिटमा मैले त्यो सबै 11वटा एमसिक्यूलाई सक्नु थियो। अब जसलाई अलिकति समस्या छ यसमा सुनिदिनु होला है त ध्यान दिएर। हामीलाई यस्तो खालको रिजिड बडी छ र यो डिस्क्रिट पार्टिकलको मासेसहरू चाहिँ हामीलाई थाहा छ भने नि, हामीले रोटेसनल डाइनामिक्सको डे 1 र डे 2 देखि मैले भिडियो सिरिज बनाएको छु रोटेसनल डाइनामिक्सको, त्यतिखेरदेखि आई को फर्मुला हामीले के लेख्यौँ भन्दाखेरि नि सम अफ एमआई आरआई स्क्वायर भनेर लेख्यौँ होइन। इन्डिभिजुअल पार्टिकलको मास टाइम्स रेडियस अथवा डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसनको स्क्वायरलाई सम गर्ने भनेर लेख्यौँ नि होइन। यानि कि मैले यो केसमा हेर्नु पर्दाखेरि सपोज एनवटा चाहिँ पार्टिकल रहेछ भने हामी के लेख्न सक्छौँ हेर्नुहोस् त, एमआर1 स्क्वायर, सबैको मास एम छ है, एमआर2 स्क्वायर, एमआर3 स्क्वायर हुँदै हुँदै म कहाँसम्म पुग्न सक्छु भन्दा एमआरएन स्क्वायरसम्म पुग्न सक्छु। र मैले जब यो एमलाई कमन लिएँ नि, अनि आर1 स्क्वायर प्लस आर2 स्क्वायर अप टु आरएन स्क्वायर गर्न पाएँ, ठिक छ, इक्वल्स टु म एउटा सानो चलाखी गर्छु ल, एमलाई एनले मल्टिप्लाई गर्छु र डिभाइड पनि गरिदिन्छु। ल यो एम इन्टु एन भनेको के हो, मास एम भएका एनवटा पार्टिकल्स मिलेर होइन, मास एम भएका एनवटा पार्टिकल्स मिलेर के बनेको छ, यो एउटा डिस्ट्रिब्युसन अफ मास बनेको छ, यो रिजिड बडी बनेको छ। भने मैले यो रिजिड बडीको मास यदि क्यापिटल एम रहेछ भने त्यो भनेको त्यही त हो नि, मास अफ एन पार्टिकल्स हो, एम इन्टु एन। एउटा पार्टिकलको मास एम, एनवटा पार्टिकल्सको मास एन इन्टु एम, त्यो भनेको के हो, टोटल मास अफ द बडी। सो यसलाई म एम लेख्न सक्छु र यतापट्टि आर1 स्क्वायर प्लस आर2 स्क्वायर डट डट प्लस आरएन को स्क्वायर बाई एन लेख्न सक्छु। र यतिलाई म के गरिदिन्छु भन्दा अर्को एउटा नयाँ टर्मले रिप्लेस गरिदिन्छु र त्यसैलाई म के भन्छु, के स्क्वायर भन्छु अथवा रेडियस अफ गाइरेसन भन्छु केलाई। तपाईँलाई कस्तो लाग्यो कुनै, तर मलाई यो रिलेसन गजबै रमाइलो लाग्यो। आई इक्वल्स टु एमके स्क्वायर यहाँ लेख्छु र आई इक्वल्स टु सम अफ एमआई आरआई स्क्वायर म यहाँनिर लेख्छु ल होइन। भर्खरै निकालेको रिलेसन यो, हामीसँग पहिलेदेखि भएको रिलेसन यो। अब यहाँ रमाइलो के भयो भने नि, जुन मोमेन्ट अफ इनर्सिया यो फर्मुलाले दियो त्यही मोमेन्ट अफ इनर्सिया यो फर्मुलाले दियो, हो कि होइन। भनेपछि हामीले यो बडीको टोटल मासलाई कुनै एक ठाउँमा कन्सिडर गरौँ र त्यो मासलाई एक्सिस अफ रोटेसनदेखि के डिस्टेन्समा कन्सिडर गऱ्यो भने एमके स्क्वायर फर्मुला लाउँदाखेरि यो पुरै मासको चाहिँ, यो पुरै बडीको चाहिँ यो एक्सिस अफ रोटेसनको अबाउटमा मोमेन्ट अफ इनर्सिया आउँदो रहेछ। कति रमाइलो कुरा हो। त्यही भएर यस्तो खालको सिग्निफिकेन्ट रोल प्ले गर्छ रेडियस अफ गाइरेसनले।
त्यहाँ पढ्छु म त्यहाँ लेखेको कुरा रेडियस अफ गाइरेसन अफ अ बडी अबाउट द एक्सिस अफ रोटेसन इज द रेडियल डिस्टेन्स टु अ पोइन्ट विच वुड हेर्नु है त रेडियल डिस्टेन्स टु अ पोइन्ट विच वुड ह्याभ द मोमेन्ट अफ इनर्सिया होइन अर भएछ यहाँ सरी मोमेन्ट अफ इनर्सिया द सेम एज द बडीज एक्चुअल डिस्ट्रिब्युसन अफ मास बडीको एक्चुअल डिस्ट्रिब्युसन अफ मासले गर्दाखेरि जुन मोमेन्ट अफ इनर्सिया हुन्छ के डिस्टेन्समा हामीले टोटल मासलाई कन्सन्ट्रेट गरेको सोच्यौँ भने मोमेन्ट अफ इनर्सिया त्यति नै हुन्छ है यसको सिग्निफिकेन्ट रोल यो भयो यति नै बुझाउन खोजेको थिएँ मैले हस् थ्याङ्क यू फर वाचिङ एन्ड किप लभिङ फिजिक्स